जय श्रीमान नारायण। जय श्रीमान नारायण। यदि भगवान यति कृपालु हुनुहुन्छ, यति दयालु हुनुहुन्छ भने उहाँले हामीभित्र भएका यी कमजोरीहरू जस्तै काम, क्रोध, लोभ यिनलाई सिधै हटाइदिएर हामीमाथि कृपा किन गर्नुहुन्न? अँ, आखिर हामीसँग त यी कुराहरूमाथि विजय प्राप्त गर्ने बल पनि त छैन। यो अलि विरोधाभासपूर्ण लाग्छ के? यो प्रश्न एकदमै स्वाभाविक र भनौँ न महत्त्वपूर्ण छ। यसको उत्तर बुझ्नलाई कृपाको स्वभावलाई बुझ्नुपर्छ। कृपाको स्वभाव हो, भगवानको कृपा त वर्षाको पानी जस्तै हो, जो बिना कुनै भेदभाव सबैमाथि निरन्तर बर्सिरहेको छ। तर हामीले आफ्नो भाँडो मतलब आफ्नो हृदयलाई उल्टो पारेर राखेका छौँ। पानी त परिरहेको छ, तर हाम्रो भाँडोमा एक थोपा पनि जम्मा हुँदैन। भनेपछि समस्या कृपाको प्रभावमा होइन, हाम्रो ग्रहण गर्ने क्षमता वा तयारीमा भयो। हामीले आफ्नो भाँडो सोझो पार्नु पर्यो। बिल्कुल, तपाईँले ठ्याक्कै भन्नुभयो। यसलाई अर्को तरिकाले हेरौँ न। हजुर। कसैले हामीलाई पानी दिन खोजिरहेको छ, तर हामीले अन्जुली नै राम्रोसँग थापेनौँ भने के हुन्छ? पोखिन्छ। हो नि, पानी औँलाको कापबाटै पोखिएर जान्छ। हाम्रो प्रयास भनेको त्यो अन्जुली ठिकसँग थाप्नु हो। भगवानले हामीलाई विवेक दिनुभएको छ। हामी आगोमा हाम फालेर नजल्ने शक्ति नमागौँ, तर आगोको नजिक नजाने विवेक त हामीसँग छ नि, होइन? त्यो त छ। शास्त्र र गुरुले भन्नुहुन्छ, यो संगत नगर, यो काम नगर। हो, त्यही आज्ञा मान्नु नै हाम्रो प्रयास हो। जब हामी यो सानो प्रयास गर्छौँ, हामी कृपा ग्रहण गर्न योग्य अर्थात् पात्र बन्छौँ। यो पात्र बन्ने कुरा निकै रोचक लाग्यो। यसको अर्थ कृपा कमाउने होइन, तर कृपालाई धारण गर्न सक्ने बन्ने हो। एकदम। यही सङ्घर्षको यात्रामा एक भक्तको लागि सबैभन्दा ठूलो दुःख वा पीडा केलाई मानिन्छ त? सामान्यतया हामी त रोग, गरिबी वा अपमानलाई दुःख मान्छौँ। के भक्तिको दृष्टिकोण फरक छ? एकदमै फरक छ। भक्तको लागि सबैभन्दा ठूलो दुःख भनेको धन सम्पत्ति गुमाउनु वा सामरिक अपमान होइन। अनि के हो त? सबैभन्दा ठूलो पीडा हो भगवानलाई बिर्सनु। भगवानलाई बिर्सनु? हो, जसलाई शास्त्रको भाषामा भगवानको विस्मरण भनिन्छ। जुन क्षण भगवानको याद आउँछ, त्यो उसको लागि सबैभन्दा ठूलो लाभ हो। र जुन क्षण उसले आफ्नो प्राण प्यारालाई बिर्सन्छ, त्यो नै उसको लागि सबैभन्दा ठूलो हानि हो। यो त सोचको पुरै उल्टोपाल्टो भयो। हामी जसलाई सुख र अनुकूल परिस्थिति भन्छौँ, जस्तै राम्रो जागिर, ठूलो घर, सम्मान, त्यसलाई यो दृष्टिकोणले कसरी हेर्छ? के ती कुराहरू साँच्चै हाम्रा लागि अनुकूल छन् त? यहाँ एउटा गहिरो विरोधाभास छ। जसलाई संसारले अनुकूलता भन्छ, त्यो प्राय भक्तिको मार्गमा सबैभन्दा ठूलो बाधा बनिदिन्छ। कसरी? किनकि जब हामीसँग धन, पद, प्रतिष्ठा र सबै सुख सुविधा हुन्छ, हामीलाई लाग्छ, मलाई अब केही चाहिँदैन, म आफैमा पूर्ण छु। यो अहङ्कारले हामीलाई भगवानबाट टाढा लैजान्छ। तर कठिनाई, जसलाई हामी प्रतिकूलता भन्छौँ, त्यसले त मनलाई झन् विचलित बनाउँछ होला नि। त्यस्तो बेलामा कसरी भगवानको याद आउँछ र? हो, तर त्यसले एउटा अर्को काम पनि गर्छ। प्रतिकूलताले भजनको भोक जगाउँछ। भजनको भोक? जब जीवनमा चारैतिरबाट कठिनाई आइपर्छ, तब हामीलाई महसुस हुन्छ कि यो संसारमा मेरो भन्ने कोही रहेनछ। त्यही असहायपनको अवस्थामा हामी विशुद्ध हृदयले भगवानतर्फ फर्कन्छौँ। यसको मतलब यो होइन कि हामीले दुःख माग्नुपर्छ, तर कुरा यति हो कि वास्तविक अनुकूलता बाहिरी परिस्थितिमा होइन, हाम्रो भित्री वृत्तिमा छ। जब हाम्रो हरेक सोच, हरेक भाव भगवानको चरणमा केन्द्रित हुन्छ, त्यही नै वास्तविक अनुकूलता हो।